हाई अल वेलकम टू मैथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ क्लास 12 को बिजनेस मैथमेटिक्सको लागि मोडल सेटको जुन क्वेशन्सहरू छन् त्यसको कम्प्लिट सल्युसन। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, यहाँनिर तपाईँ क्वेसन पेपर हेर्न सक्नुहुन्छ र म साइड बाई साइड सल्भ गर्दै जान्छु। यहाँनिर स्टार्टिङ विथ ग्रुप ए, क्वेसन नम्बर 1 को ए। सो 1 को ए लाई हामी सल्भ गर्दैछौँ। के छ यहाँनिर फाइन्ड द डोमेन एन्ड रेन्ज भनिरहेछ। एकदम सजिलो, एउटा रिलेसन तपाईँलाई दिएको छ, यसको डोमेन र रेन्ज हामीले निकाल्नु पर्ने। सो सबसे पहिला गिवन भनेर लेख्नुहुन्छ। रिलेसन आर इज इक्वल टू जे दिएको छ 4,8 फर्स्ट यो भयो, 4,12 सेकेन्ड पेयर यो भयो, 5,10 थर्डमा यो छ, 6,12 फोर्थमा यो र 7,7। टोटल हामीसँग 5वटा पेयर छन्, 1 2 3 4 5। पहिला कपीमा यसरी लेख्ने। यति लेखिसकेपछि देयरफोर डोमेन अफ आर, यो रिलेसन आर को डोमेन। व्हाट इज द मिनिङ अफ डोमेन? डोमेन मीन्स सेट अफ एक्स कंपोनेंट्स या सेट अफ फर्स्ट कंपोनेंट्स फ्रम ऑल द पेयर्स। सो यसरी ब्रैकेट लगाउने। पहिलो जोडा हेर्नुहुन्छ, फर्स्ट जोडामा यहाँनिर अगाडिको संख्या हेर्ने हो, कति छ 4। पहिला हेर्नुहोस् मात्र है त, 4 छ। सेकेन्ड जोडामा के छ 4 छ। अब दुईवटा 4 लेख्न त मिल्दैन सेटमा, सो हामीले 4 केवल एकचोटि मात्र लेख्नुपर्छ, 4 लेख्ने। यहाँनिर 5 छ, 5 लेख्ने। यसमा 6 छ, 6 लेख्ने। यहाँनिर 7 छ, 7 लेख्ने। सक्यो। त्यसपछि लेख्ने रेन्ज, रेन्ज अफ आर इज इक्वल टू, सो के होला रेन्जको मतलब सेट अफ वाई कंपोनेंट्स या सेकेन्ड कंपोनेंट्स। सो जस्तै यहाँनिर हामीसँग 8 छ, 8 यहाँनिर 12 छ, यसमा 10 छ, यसमा 12 छ, 12 12 दुईचोटि छ, एकचोटि मात्र लेख्ने हो। र यहाँनिर 7 छ। अब यसलाई तपाईँ र्यान्डम अर्डरमा पनि लेख्न सक्नुहुन्छ, मतलब जस्तो देखिन्छ त्यस्तै लेखिदिने। पहिला यहाँनिर 8 छ, 8 लेखिदिउँ हामीले, त्यस पछाडि 12 लेखिदिउँ, त्यस पछाडि यहाँनिर 10 लेखिदिउँ। अनि यहाँनिर 12 दोबारा लेख्न मिल्दैन, एकचोटि मात्र लेख्ने हो सेटमा है, युनिक एलिमेन्ट्स हुनुपर्छ। र 7 लेख्यौँ हामीले। ठिक, यसरी लेख्दा पनि हुन्छ, या तपाईँ यसलाई मिलाएर पनि लेख्न सक्नुहुन्छ, 7 8 10 12 एसेन्डिङ अर्डरमा। ठिक, दुईटै सेम मानिन्छ। सकिहाल्यो त, केही पनि छैन यसमा। यसको बी नम्बर हेर्नुहोस्। अब फाइन्ड द फर्स्ट टर्म। फर्स्ट टर्म भन्नाले ए निकाल्ने हामीले। जियोमेट्रिक प्रोग्रेसनको फिफ्थ टर्म दिएको छ 243 र कमन रेसियो 3 दिएको छ। कति सजिलो, फिफ्थ टर्म दिएको छ। सो कपीमा यसरी लेख्नुहुन्छ, गिवन फिफ्थ टर्म लेखेर ब्रैकेटमा T5 लेख्न नबिर्सिनु होला, बराबर 243। सेकेन्डमा लेख्नुहुन्छ कमन रेसियो, कमन रेसियो भन्नाले R इज इक्वल टू 3। अनि त्यसपछि लेख्नुहुन्छ फर्स्ट टर्म ब्रैकेटमा लेख्नु होला A, अनि यहाँ लगाउनु होला क्वेसन मार्क। यो लेख्ने तरिका देयरफोर लेखेर इन अ जीपी जियोमेट्रिक प्रोग्रेसन भनेर लेख्ने। टीएन को फर्मुला लेख्ने ए इंटू आर को पावर n-1 और भन्ने। र अब यहाँनिर तपाईँ टीएन को ठाउँमा लेख्नुहुन्छ T5, जुन टर्म हामीलाई दिएको हुन्छ त्यही लेख्ने हो। सो T5 बराबर के हुन्छ, यो फर्मुला ए इंटू आर को पावर 4 हुन्छ। ठिक छ, n-1 मतलब यहाँ 5 लेख्नु भएको छ भने 1 कम यता लेख्नुहोस्, आर को पावर 4 और भ्याल्यु राख्ने न अब। सो T5 को भ्याल्यु हुन्छ 243, ए हामीलाई थाहा छैन, आर को भ्याल्यु हुन्छ 3 अनि त्यसको पावरमा 4 छ। सो यो भ्याल्यु 243 इज इक्वल टू 3 को पावर 4 भन्नाले 81 हुन्छ। सो 81 ए भयो, र 81 ले 243 लाई क्यान्सल गरिदिने हो भने यहाँनिर 3 आउँछ। इट मिन्स ए को भ्याल्यु कति हुन्छ, 3 हुन्छ। सो हाम्रो फर्स्ट टर्म रहेछ 3, आन्सर। सक्यो। सो 1 को ए र बी कम्प्लिट भयो। अब म यसलाई इरेज गर्छु है, यहीँनिर गर्छु म अर्को क्वेसन पनि। 2 हेर्नुहोस्। अब 2 को ए हेर्नुहोस्। फाइन्ड द स्लोप एन्ड इन्टरसेप्ट्स भनेको छ। यदि इन्टरसेप्ट मात्र भनिदिएको भए त एकछिनमा आइहाल्थ्यो। यो इन्टरसेप्ट्सको मतलब हुन्छ दुईटा निकाल्ने हो, एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट दुईटै निकाल्ने हो। अनि स्लोप निकाल्ने हो, मतलब एम निकाल्ने हामीले यो इक्वेसनको। सो यहाँ लेख्नुहुन्छ गिवन इक्वेसन इज, यसरी लेख्ने। र सार्दिनु जे दिएको छ 2x माइनस 3y प्लस 10 इज इक्वल टू 0। स्लोप निकाल्ने विभिन्न तरिका हुन्छ। हेर्नुहोस्, पहिला त हामीले स्लोपको डिस्कसन गर्ने हो। स्लोप निकाल्नको लागि तपाईँ यो वाला इक्वेसनलाई y इज इक्वल टू mx प्लस c को फर्ममा कन्भर्ट गर्न सक्नुहुन्छ।
नत्र डाइरेक्टली पनि निकाल्न सकिन्छ। म सिधै डाइरेक्टली निकाल्ने तरिका सिकाइदिन्छु तपाईँलाई। देयरफोर स्लोप लेख्ने र ब्र्याकेटमा लेख्नुहुन्छ m, र कहिले पनि यस्तो टाइपको इक्वेसन आएको छ ax प्लस by प्लस c इज इक्वल टु 0 टाइपको इक्वेसन आएको छ भने यसको स्लोप निकाल्ने तरिका हुन्छ माइनस साइन हुन्छ सबसे पहिला, अनि ब्र्याकेट हुन्छ, माथि हामी लेख्छौँ कोएफिसिएन्ट अफ x, मतलब x को अगाडिको सङ्ख्या a भन्न खोजेको, अनि डिभाइडमा लेखिन्छ कोएफिसिएन्ट अफ y। यो हुन्छ यसको निकाल्ने तरिका। सो माइनस साइन कम्पलसरी हो, माइनस साइन लेख्ने ब्र्याकेट लगाउने। ल हेर्नुहोस् यसमा x को अगाडि कति छ 2 छ कि छैन, सो माथि आउँछ 2 डिभाइड, अनि y को अगाडि कति छ भनेर सोधेपछि धेरैजना 3 भनिदिन्छन्। साइन पनि हेर्ने हो, माइनस पनि त छ, त्यही भएर -3 भन्नुपर्छ हामीले। अनि यो माइनस माइनस क्यान्सल हुन्छ र यसको स्लोप निस्किन्छ 2/3, खतम, डन। स्लोपको काम सक्यो। अब हामीले निकाल्ने हो इन्टरसेप्ट्स। सो अगेन भन्ने फेरि 2x माइनस 3y प्लस 10 इज इक्वल टु 0। अब यसमा इन्टरसेप्ट्स निकाल्नु छ, x र y दुईटै टाइपको इन्टरसेप्ट निकाल्ने हो। सो तरिका यसको दुईटा हुन्छ, या त तपाईँ भ्याल्यु पुट गरेर निकाल्न सक्नुहुन्छ। एकचोटि x को भ्याल्यु 0 राख्नुहोस्, y आउँछ जसलाई y इन्टरसेप्ट भन्छ, त्यसपछि y को भ्याल्यु 0 राख्नुहोस्, x आउँछ जसलाई x इन्टरसेप्ट भन्छ। तर एक्जाममा कुन मेथड राम्रो हुन्छ भन्दाखेरि यो जुन इक्वेसन दिएको छ यसलाई तपाईँ यो फर्ममा चेन्ज गर्नुहोस्, x/a प्लस y/b इज इक्वल टु 1, अनि यो x को मुनि आएको नम्बर भनेको x इन्टरसेप्ट हुन्छ, y को मुनि आएको नम्बर भनेको y इन्टरसेप्ट हुन्छ। सो हेर्नुहोस् त, यो वाला फर्ममा यो इक्वेसनलाई यो रूपमा कन्भर्ट गर्नको लागि के गर्नुपर्छ सबसे पहिला हामीले भन्दाखेरि जुन यो प्लस 10 छ कन्स्ट्यान्ट, यो कन्स्ट्यान्टको साइड चेन्ज गर्नुपर्छ। सो यसलाई लेख्ने तरिका 2x माइनस 3y इज इक्वल टु -10। सबसे पहिला कन्स्ट्यान्टलाई यो साइडमा लिएर आउने। ठिक, स्टेप पनि बुझ्दै जानु होला, एक्जाममा फेरि आउन सक्छ सेम क्वेसन के छ र हैन। सो -10 यहाँ लग्ने। अब के गर्ने भन्दाखेरि दुईटै साइडलाई -10 ले डिभाइड गर्ने। जुन यहाँ कन्स्ट्यान्ट आउँछ नि त्यही कन्स्ट्यान्टले दुईटै साइडलाई डिभाइड गर्नुपर्छ। किन डिभाइड गर्दैछौँ हामी, किनभने हामीलाई राइट साइडमा 1 चाहियो। 1 कसरी आउँछ, -10 लाई -10 ले डिभाइड गरेपछि 1 आउँछ। ठीक छ, अब यो नबन्नु होला कि +11 जोड्यो भने पनि 1 आउँछ, त्यसरी थोडी गर्ने हो, डिभाइड गरेर गर्नुपर्छ यसमा। सो यहाँ लेख्न सक्नुहुन्छ डिभाइडिङ बोथ साइड बाई -10, नत्र जरुरी छैन, यसरी लेख्नुहोस् 2x माइनस 3y डिभाइड बाई -10 इज इक्वल टु -10 डिभाइड बाई -10। यसरी लेख्ने हामीले डिभाइडिङ बोथ साइड बाई -10। अब यसलाई छुट्याएर डिभाइड गर्ने अलग अलग। सो यो हुन्छ हाम्रो 2x अपन -10 हुन्छ, यो ब्र्याकेटभित्र हालिदिनुहोस्, अनि यो हुन्छ हाम्रो -3y अपन -10। हेर्नुहोस् है कसरी लेखेँ मैले, 2x डिभाइड बाई -10 अनि -3y अपन -10, यसरी लेख्ने इज इक्वल टु, यो पुरै काट्यो 1 बच्यो है, और 2 ले 10 लाई काट्न मिल्छ 5 टाइम्स। सो कति आयो यो x अपन -5। तर के 3 ले -10 लाई काट्न मिल्छ, मिल्दैन। सो 3 ले -10 लाई काट्न मिल्दैन भनेपछि तपाईले के गर्ने हो, यो 3 लाई यहाँ 10 को मुनि डिभाइडमा झार्नुपर्छ। जुन नम्बरले काट्न मिल्दैन त्यसलाई डिभाइडमा झार्ने। र अर्को कुरा, यहाँ माइनस छ यहाँ पनि माइनस छ भने माइनस माइनस प्लस हुन्छ, सो यहाँ प्लस लेख्नु होला। ठिक, अनि यो 3 लाई 10 को मुनि झार्दाखेरि y डिभाइडेड बाई 10 अपन 3 हुन्छ, यस्तो हुन्छ, अनि इज इक्वल टु 1। अब हेर्नुहोस् त, ठ्याक्कै यो जुन हामीले यो रूपमा यसलाई कन्भर्ट गर्यौं, योसँग म्याच गर्छ कि गर्दैन, x/a प्लस y/b इज इक्वल टु 1। सो हेर्नुहोस् x/a, x को मुनि कुन नम्बर छ -5 छ, अनि y को मुनि कुन नम्बर छ 10/3 छ। सो लास्टमा हामीले के गर्नुपर्छ, comparing with x/a plus y/b is equal to 1, कमा लगाउने, we get x intercept ब्र्याकेटमा लेख्नुहुन्छ a को भ्यालु कति हो -5, अनि त्यसपछि लेख्नुहुन्छ y intercept ब्र्याकेटमा b लेख्नुहुन्छ र यसको आन्सर हुन्छ 10/3। सक्यो, यो आन्सर। सो स्लोप हो 2/3, x इन्टरसेप्ट हो -5 र y इन्टरसेप्ट हो 10/3, डन, खतम। ल अर्को हेरौँ है त, 2 को b। सो 2 को b मा लिमिटको क्वेसन हो, यसको भ्यालु निकाल्ने। सो लिमिट x टेन्ड्स टु 3 दिएको छ हामीलाई, अनि माथि छ x - 3, तलपट्टि छ √x - 2 माइनस √4 - x।
सो यदि हामीले डाइरेक्टली x को ठाउँमा 3 राखिदिने हो भने माथि 0 आउँछ, तल पनि 0 आउँछ, चेक गर्न सक्नुहुन्छ। यहाँ 3 राख्ने भने 3 - 3 0 हुन्छ, तलपट्टि 3 - 2 1, अंडर रूट अफ 1 को मतलब 1, 4 - 3 भनेको पनि 1, सो 1 बाट 1 घट्यो 0, 0/0 त आउनै दिनुहुन्न लिमिटमा। सो यसलाई हामीले के गर्नुपर्छ, कन्जुगेट गरेर सल्भ गर्ने हो। सो लिमिट x टेन्ड्स टु 3, क्वेसन सेम सार्ने, x - 3 डिवाइड बाई x - 2 माइनस 4 - x, मल्टिप्लाई को साइन दिने। सो कन्जुगेट गर्दाखेरि जुन यो दुईवटा स्क्वायर रुटको बीचको साइन छ माइनस, यसको उल्टा लेख्ने हो, मतलब प्लस लेख्ने हो। सो रूट x - 2 प्लस रूट 4 - x डिवाइड बाई रूट x - 2 प्लस रूट 4 - x, यसरी लेख्ने, इज इक्वल टू लिमिट x टेन्ड्स टु 3। अब माथिवालामा केही छैन यहाँनिर मल्टिप्लाई हुने लायक, सो x - 3 लाई एउटा ब्र्याकेटमा लेख्नुहोस् र यतापट्टिको पुरै एक्सप्रेसनलाई अर्को ब्र्याकेटमा लेख्ने, माथिवालाको केही हुनेवाला छैन। तलपट्टि फर्मुला लाग्छ a माइनस b इन्टु a प्लस b। सो के हुन्छ फर्मुला, a को स्क्वायर मतलब फर्स्ट को स्क्वायर, अनि माइनस b को स्क्वायर मतलब 4 - x को स्क्वायर, इज इक्वल टू लिमिट x टेन्ड्स टु 3। सो x - 3 जस्ता हो त्यस्तै, अनि यो रूट x - 2 प्लस रूट 4 - x सेम टु सेम, डिवाइड गर्दाखेरि स्क्वायर र रूट क्यान्सल हुन्छ, x - 2 बच्यो, अनि यतापट्टि पनि स्क्वायर र रूट क्यान्सल हुन्छ, 4 - x बच्छ, तर बाहिर माइनस साइन पनि भएको हुनाले यसरी पढ्ने यसलाई -4 अनि माइनस प्लस x। ठिक, ध्यान दिएर पढ्नु होला, यसरी पढ्नुपर्छ। सो लिमिट x टेन्ड्स टु 3, x - 3 रूट x - 2 प्लस रूट 4 - x डिवाइड बाई, अब म एउटा स्टेप चाहिँ डाइरेक्ट लेख्छु, बुझिहाल्नुहुन्छ तपाईँ। जस्तै हेर्नुहोस् त, यहाँ यो x र x जोडिन्छ, कति हुन्छ, 2x हुन्छ, यहाँ लेखिदिन्छु है त, 2x हुन्छ। अनि यो -2 र -4 पनि जोडिन्छ, -6 हुन्छ, +6 हुन्न है त, -6 हुन्छ। अनि 2 र 6 मा 2 कमन आउँछ, त कति बच्यो, यति भयो कि भएन यो। सो डाइरेक्ट लेख्ने हो, ठिक छ, 2 कमन x - 3। यहाँ प्रोसेस बताइदिएँ मैले, यहाँ मैले डाइरेक्ट लेखेँ। x - 3 x - 3 काट्यो, यो काटिन साथ तपाईँ अब के गर्न सक्नुहुन्छ, जे बचेको छ त्यसमा जहाँ x छ त्यहाँनिर 3 राखिदिन सक्नुहुन्छ। अब चाहिँ एन्सर 0/0 आउँदैन, ठिक छ। सो राखिदिन्छौँ हामी डाइरेक्टली एन्सर, अब x को ठाउँमा 3 राखिदिने। सो यो माथिपट्टि हुन्छ रूट 3 - 2, अनि यतापट्टि हुन्छ रूट 4 - 3 डिवाइडमा 2 चाहिँ बाँकी नै छ, इक्वल्स टू, सो यो भनेको चाहिँ 1 हो, 3 - 2 1 हुन्छ, 1 को रूट पनि 1 हुन्छ, यो भनेको पनि 1 नै हो, 4 - 3 पनि 1 हुन्छ। सो जब यो पनि 1 हो, यो पनि 1 हो, त 1 + 1 कति आइहाल्छ माथि 2, तलपट्टि पनि 2, 2/2 को मतलब 1 एन्सर हो यसको, सक्यो। सो यो लिमिटको एन्सर कति रहेछ तपाईँको, 1 है त। केही छैन, जस्ट कन्जुगेट गर्ने, सिम्प्लिफाई गर्ने, डन। ओके, 3 को ए हेरौँ अब, 3 को ए, यसमा हामीलाई dy/dx भनेको छ निकाल्नुपर्ने। सो डेरिभेटिभ निकाल्नुपर्ने छ। यसमा हामीलाई दुईवटा इक्वेसन दिएको छ, जसमध्ये फर्स्ट हाम्रो x इज इक्वल टु 2at र सेकेन्डवाला छ y इज इक्वल टु at²। कहिले पनि हामीलाई x र y को लागि यसरी सेपरेट इक्वेसन्स दिएको छ भने चेन रुल लगाएर निकाल्नुपर्छ हामीले। सो सबसे पहिला सुरुवात गर्ने हियर यो फर्स्ट इक्वेसनबाट, x इज इक्वल टु 2at, यहाँनिर t भनेको नयाँ भेरिएबल हो, 2 र a कन्स्टेन्ट हो, t भनेको भेरिएबल हो। सो सबसे पहिला हामी लेख्छौँ यहाँनिर डिफ्रेन्सिएटिङ बोथ साइड्स, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु t भनेर लेख्ने, हल्का यो t टाढा लेख्नु होला है, नजिक नलेख्नुहोस्। अनि यसलाई लेख्ने तरिका हुन्छ dx/dt, र यता साइडमा हुन्छ d/dt अफ 2at, र 2at को डेरिभेटिभ हुन्छ 2a। ठिक, यसलाई तपाईँ यसरी बुझ्नुहोस्, जस्तै d/dx अफ 5ax हामीले निकाल्नु छ भनेपछि 5a त कन्स्टेन्ट हो, सुरुमा कन्स्टेन्ट बाहिर आइहाल्छ, अनि x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 हुन्छ, त्यही भएर 5a मात्र बच्छ। यहाँ पनि त्यही हो, 2a कन्स्टेन्ट हो, सो 2a बाहिर आयो, अनि t को डेरिभेटिभ t को रेस्पेक्टमा 1 हुन्छ, त्यही भएर हामीले नलेखेको है त। यो सक्यो। त्यसपछि आउँछ y को पालो, y इज इक्वल टु at²। यहाँनिर पनि सेम लाइन, डिफ्रेन्सिएटिङ बोथ साइड्स, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु t, अनि यो हुने भयो हाम्रो dy/dt, र यतापट्टि हुन्छ d/dt अफ at² इज इक्वल टु, सो जस्तै ax² को डेरिभेटिभ कसरी निकालिन्छ, यो a ले 2 लाई मल्टिप्लाई हुन्छ, 2a लेख्छौँ हामी, र x² को पावर 1 कम गरिदिने हो, यो हुन्छ x।
सो एटी स्क्वायरको डेरिभेटिभ हुन्छ 2at सेम तरिकाले a र 2 मल्टिप्लाई 2a अनि t स्क्वायरको पावर 1 कम गरिदिने त्यो हुन्छ t 2at। अब हामीसँग दुईवटा डेरिभेटिभ आइसकेको छ तर हामीले निकाल्नुपर्ने त dy बाई dx हो। सो यसको लागि हामी यो दुईटालाई कम्बाइन गर्छौँ, त्यसलाई भनिन्छ चेन रुल है त। सो युजिङ चेन रुल भनेर लेख्नुहुन्छ यहाँनिर र यता साइडमा लेख्नुहुन्छ dy बाई dx र निकाल्ने तरिका राम्रोसँग सुन्नु होला। यो y वाला डेरिभेटिभलाई y वाला डेरिभेटिभ भन्नाले dy बाई dt, यसलाई हामी डिभाइड गर्छौँ यो x वाला डेरिभेटिभले, मिन्स dx बाई dt ले डिभाइड हुन्छ। यो हमेशा यस्तै गर्ने, y वाला डेरिभेटिभलाई x वाला डेरिभेटिभले डिभाइड गर्ने। सो y वाला डेरिभेटिभको भ्यालु कति छ 2at अनि x वाला डेरिभेटिभको भ्यालु कति छ 2a छ। सो 2a काट्यो, कति आयो तपाईँको एन्सर t आयो। यही यसको एन्सर हो। कोही कोही यसलाई यसरी पनि लेख्छन्, हेर्नुहोस् यतिकै छोडे पनि हुन्छ, यही एन्सर मानिन्छ। नत्र तपाईँ यसलाई x को फर्ममा पनि लेख्न सक्नुहुन्छ। कसरी लेख्ने, जस्तै हामीसँग फर्स्ट इक्वेसन यो छ, हेर्नुहोस् x इज इक्वल टु 2at छ भने यहाँबाट t को भ्यालु निकाल्नु पर्यो भने के हामी भन्न सक्दैनौँ x बाई 2a यति हुन्छ। सो तपाईँ यो t को ठाउँमा x बाई 2a लेख्न सक्नुहुन्छ। यो लेख्दाखेरि बेटर मानिन्छ, ठिक छ, अलिक राम्रो मानिन्छ x को फर्ममा एन्सर लेख्दाखेरि। सो यो तपाईँको एन्सर हो, सक्यो। ल अब अर्को हेरौँ है त। सो 3 को b मा छौँ हामी। यो एक एक क्वेसन कपीमा नोट गर्दै जानु होला है त, त्यही भएर म यहाँनिर इरेज गरिरहेको छु। हुन त तपाईँ भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ सल्युसन, कुनै प्रब्लम भएन। सो 3 को b मा छ हामीसँग इफ द मार्जिनल रेभिन्यू अफ अ फङ्सन फर आउटपुट x इज mr बराबर। सो गिभन लेखिहाल्ने हामीले, हामीलाई मार्जिनल रेभिन्यू दिएको छ। सो यो इन्टिग्रेसनको एप्लिकेसनको क्वेसन हो, हेर्ने बित्तिकै थाहा हुन्छ। यो यहाँनिर दिएको छ हामीलाई x को क्युब अनि 4x माइनस 2, यो हामीलाई दिएको छ, ठिक। र अब हामीले निकाल्नुपर्ने यसमा, सो यहाँनिर लेख्नुहुन्छ टोटल रेभिन्यू फङ्सन, यसरी लेख्ने टोटल रेभिन्यू फङ्सन। र यसलाई लेख्ने तरिका rx, टीआर लेख्यो भने हुन्छ, यो बेटर हुन्छ, rx लेख्नु होला। r लेख्ने, ब्राकेटमा x लेख्ने। x किन लेख्यौँ, किनभने x भनेको भेरिएबल छ। यदि एक्जाममा तपाईँको यस्तो आइदियो mr बराबर क्यू स्क्वायर प्लस 2q प्लस 5, त्यतिखेर तपाईँ rq भनेर लेख्नुहुन्छ, q भन्ने भेरिएबल ब्राकेटमा हाल्ने हो, ठिक। सो rx इज इक्वल टु इन्टिग्रेसनको साइन दिने हो र यो मार्जिनल रेभिन्यू जुन छ यो लेख्ने र यसको छेउमा dx लेख्नुहुन्छ। यदि rq निकाल्नु छ भने इन्टिग्रेसनको साइन दिने हो, mr लेख्ने र यसको छेउमा dq लेख्नुहुन्छ फेरि, ठिक छ। भेरिएबलहरू राम्रोसँग एडजस्ट गर्न जान्नुहोस् है। सो mr को भ्यालु राखिदिने हामीले, यो हुन्छ x क्युब प्लस 4x माइनस 2 अनि यहाँनिर dx छँदैछ। एकदम सिम्पल डाइरेक्ट एन्सर लेख्ने हो। x क्युबको इन्टिग्रेसन पावरमा 1 जोड्ने हो है त, पावर बढाउने हो घटाउने होइन, पावरमा 1 जोड्ने। सो x क्युबको इन्टिग्रेसन कति हुन्छ x पावर 4 हुन्छ र यहाँ जति लेख्यौँ त्यति तल हुन्छ, यो यसको तरिका। 4x को इन्टिग्रेसन कति हुन्छ, हामीले यसरी बुझ्ने हो कि x को पावर केही छैन भने 1 हुन्छ अलरेडी, 4 चाहिँ कन्स्टेन्ट हो, सेम आउँछ। सो x को पावर 1 छ भने के हुन्छ, यसको इन्टिग्रेसन 1 थप दिने, त्यसमा बढाइदिने त्यसलाई, त 2 लेख्ने। यहाँनिर 2 लेखेपछि तलपट्टि पनि 2 लेख्ने है। अब माइनस 2 यो त नम्बर मात्र हो। सो यदि नम्बर मात्र छ भने नम्बर सेम आउँछ र त्यसको छेउमा x आउँछ। सो माइनस 2 को इन्टिग्रेसन हुन्छ 2x र लास्टमा एउटा कन्स्टेन्ट अफ इन्टिग्रेसन थप्न चाहिँ भुल्नु भएन, प्लस c कम्पलसरी हो, बराबर काट्नेलाई केही छैन। सो पावर 4 बाई 4, यसमा 2 ले 4 लाई कट गरिदिन्छ। सो यो हुन्छ हाम्रो 2x स्क्वायर अनि माइनस 2x प्लस c, यो हाम्रो के बन्यो टोटल रेभिन्यू फङ्सन। तर यो इन्कम्प्लिट छ, तबसम्म यो इन्कम्प्लिट हुन्छ जबसम्म हामी यो कन्स्टेन्ट अफ इन्टिग्रेसनको भ्यालु निकाल्दैनौँ। अब यदि क्वेसनमा अरू केही कन्डिसन दिएको भए, जस्तै x को भ्यालु यति भएपछि रेभिन्यू यति भनेर दिएको भए हामी त्यही युज गर्थ्यौँ, तर यहाँनिर केही पनि छैन। सो इफ नो एडिसनल इन्फर्मेसन इज प्रोभाइडेड देन वी अलवेज युज दिस कन्डिसन x इज इक्वल टु 0, rx इज इक्वल टु 0। इट मिन्स इफ नो युनिट्स आर प्रोड्युस्ड एन्ड सोल्ड देन नो रेभिन्यू इज जेनरेटेड एन्ड द्याट्स अ भ्यालिड कन्डिसन, राइट। सो यहाँनिर हामीलाई कुनै पनि एक्स्ट्रा इन्फर्मेसन दिएको छैन भने अलवेज युज दिस डिफल्ट कन्डिसन। कसरी लेख्ने, वेन x इज इक्वल टु 0, rx इज इक्वल टु 0। यसको मिनिङ हुन्छ rx को ठाउँमा 0 राख्ने हो र यतापट्टि x जहाँ जहाँ छ त्यसको ठाउँमा पनि 0 राख्ने हो, ताकि हामी यो कन्स्टेन्ट निकाल्न सकौँ। सो x को ठाउँमा 0 राख्दाखेरि 0 पावर 4 बाई 4 नलेख्या भए पनि हुन्छ, यो जस्ट फर्मुलिटी मात्र हो। 2 इन्टु 0 को स्क्वायर माइनस 2 इन्टु 0 प्लस c। सो अफकोर्स यहाँबाट c को भ्यालु 0 भन्दा बाहेक त के आउँछ र सबै त 0 छ यहाँनिर, त कन्स्टेन्ट पनि 0 भयो। c इज इक्वल टु 0 हुनुको मतलब
तपाईको जुन टोटल रेभेन्यू फंक्सन छ त्यसमा यो कन्स्टेन्ट अफ इन्टिग्रेसन के छ एब्सेन्ट छ सो यो अगाडिको तीनवटा टर्मले मात्र बनाउँछ हाम्रो टोटल रेभेन्यू फंक्सन सो देयरफोर भनेर rx लेख्ने टोटल रेभेन्यू फंक्सन बराबर के हुन्छ तपाईको आन्सर x पावर 4 अपन 4 x पावर 4 अपन 4 प्लस 2x स्क्वायर हामी यो लाइनमा भ्यालु राखिरहेको छौँ है त c को c हटाइदिने हो c त 0 आयो त बचेको तीनटा टर्म लेखिरहो x पावर 4/4 प्लस 2x स्क्वायर माइनस 2x सक्यो यो यसको आन्सर खतम कति इजी छ हेर्नुस् 6वटा क्वेशन कम्प्लिट भइसक्यो 7औंमा छौँ हामी 4 को a मा अच्छा यो अलिकति लामो क्वेशन जस्तो छ यो फाइन्ड द मीन डेभिएसन फ्रम मीन भन्दैछ फर द फलोइङ अब्जर्भेसन यो दिएको डेटाको लागि मीन डेभिएसन फ्रम मीन निकाल्नु पर्ने हामीले अलिकति लेन्थी भयो सो पहिला त यसको टेबलको डिजाइन जान्नुपर्छ तपाईले मीन डेभिएसन फ्रम मीन कसरी निकालिन्छ सो सबसे पहिलो कलम हुन्छ यहाँनिर x दोस्रो कलम हुन्छ f पहिला हुन्छ x त्यसपछि f सिन्स यहाँनिर मीन डेभिएसन फ्रम मीन भनेको छ सो हामीले पहिला त मीन निकाल्नु पर्यो र यो डिस्क्रिट सिरिज हो किनभने यसमा फ्रिक्वेन्सी र x दिएको छ त्यही भएर यहाँनिर एक कलम हामी बनाउँछौँ f इन्टु x यो दुईटालाई मल्टिप्लाई गरेर मीन निकाल्ने ठीक र एक लास्ट कलम हुन्छ अब कोही 5औंसम्म लैजान्छ यसलाई जरुरी भएन तपाईँ एउटैमा गर्न सक्नुहुन्छ f लेख्ने 5औं कलम हेर्नु होला इम्पोर्टेन्ट छ f लेख्ने एब्सोल्युट भ्यालु मतलब सीधा धर्का खिच्ने एब्सोल्युट भ्यालु अनि यहाँ लेख्ने x माइनस x बार यसैको हेल्पले निकालिन्छ मीन डिभिजन फ्रम मीन f लेख्ने एब्सोल्युट भ्यालु भन्छ यसलाई मतलब माइनसमा आयो भने पनि प्लस बनाउने साइन हो यो सो एब्सोल्युट भ्यालु भित्र x माइनस x बार मतलब मीन सक्यो यतिमा हिसाब सकिन्छ 4 कलम सो x को भ्यालु राख्दै जानु जे दिएको छ 6 8 10 12 14 16 18 20 फ्रिक्वेन्सी हामीलाई दिएको छ 1 14 25 27 18 9 4 2 पहिला त तपाईं यो फ्रिक्वेन्सी जोड्नुस् फ्रिक्वेन्सी जोड्ने x नजोड्दिनु होला फ्रिक्वेन्सी जोड्ने सो 14 प्लस 1 15 15 प्लस 25 40 हुन्छ 40 प्लस 27 र 18 27 प्लस 18 को मतलब 45 भयो सो 40 प्लस 45 85 भयो 85 प्लस 9 94 भयो 94 प्लस 4 98 भयो 98 प्लस 2 100 भयो सो n को भ्यालु 100 भयो यहाँनिर 100 अब्जर्भेसन्स अब हामीले गर्ने हो f इन्टु x सो 6 इन्टु 1 जा 6 हुन्छ यो 8 इन्टु 14 112 हुन्छ 8 4 जा 32 8 1 जा 8 प्लस 3 11 10 इन्टु 25 250 भयो 27 इन्टु 12 सो 27 इन्टु 10 भनेको 270 भयो 27 इन्टु 2 54 हुन्छ सो 270 प्लस 54 गरिदिने हो भने 324 हुन्छ तपाईँ क्यालकुलेटरबाट गर्नुहोस् ठिक छ 14 इन्टु 18 गर्ने हो सो 18 इन्टु 10 180 भयो 18 4 जा 72 भयो 180 प्लस 72 गरिदिने हो भने 252 हुन्छ 16 इन्टु 9 भनेको 144 हुन्छ 18 इन्टु 4 72 हुन्छ 20 इन्टु 2 40 हुन्छ ठिक अनि यहाँनिर समेसन fx लेखेर सबलाई एड गरिदिनु हामीले यो आइहाल्छ हाम्रो 1200 आउँछ ठिक 1200 निकाल्नु होला यो सबलाई एड गरेर 1200 आउँछ सो देयरफोर नेक्स्ट लाइनमा सबसे पहिला निकाल्ने हामीले x बार मीन निकाल्ने हो फर्मुला हुन्छ समेसन fx बाइ n पहिला मीन निकाल्ने हो अनि बल्ल मीन डेभिएसन आउँछ है दुईटा काम गर्नुपर्छ यसमा सो 1200 लाई 100 ले भाग गरिदिने हो 12 आयो मीन हाम्रो 12 आयो ओके अब यो लास्ट वाला कलम चाहिँ कसरी भर्ने एकदम राम्रोसँग हेर्नु होला यसको सिन्ट्याक्स सबसे पहिला हामी यो एब्सोल्युट भ्यालु निकाल्छौं एब्सोल्युट भ्यालुको मतलब के हो यदि यो एब्सोल्युट भ्यालु भित्र नेगेटिभ आयो भने पनि यसले के गर्छ त्यसलाई पोजिटिभमा कन्भर्ट गर्ने काम गर्छ सो जस्तै यसको हेर्नुस् के छ यहाँनिर x बाट x बार घटाउने x बार भनेको कति हो 12 हो हैन 12 निकालेछौं हामीले अनि x भनेको कुन हो x भनेको यो फर्स्ट कलम हो सो पहिलो भ्यालु के छ यसको 6 छ कि छैन सो 6 बाट तपाईले 12 सबट्र्याक्सन गर्ने हो कति आउँछ यसको नर्मल आन्सर -6 आउँछ कि आउँदैन आउँछ राइट तर यो त एब्सोल्युट भ्यालु भित्र आएको हो नि त है सो -6 को एब्सोल्युट भ्यालु कति हुन्छ +6 सो यहाँनिर आउने भयो सुरुमा +6 यो कसको आन्सर हो एब्सोल्युट भ्यालुको अनि यसलाई फ्रिक्वेन्सीसँग मल्टिप्लाई भइराछ सो फ्रिक्वेन्सी भन्नाले यो कलम पहिलो फ्रिक्वेन्सी कति छ 1 त 6 * 1 कति हुन्छ 6 ठीक सेकेन्ड वाला हेर्नुस् सेकेन्ड वालामा 8 छ यहाँनिर 8 बाट 12 सबट्र्याक्सन कति हुन्छ -4 तर हामीले कति लेख्ने हो +4 इन्टु यसलाई फ्रिक्वेन्सीसँग मल्टिप्लाई त्यो कति हो 14 त 4 इन्टु 14 भनेको 56 थर्डमा यहाँनिर 10 छ 10 बाट 12 सबट्र्याक्सन -2 तर हामीले लेख्ने हो +2 अनि यसलाई फ्रिक्वेन्सीसँग मल्टिप्लाई त्यो हो 25 त यो हुन्छ 50
त्यसै गरेर 12 बाट 12 सबट्र्याक्सन 0 भयो, 0 लाई मल्टिप्लाई 27 सँग, यो भयो 0। त्यसपछि 14 बाट 12 सबट्र्याक्सन 2 भयो, मल्टिप्लाई गर्ने हो 18 फ्रिक्वेन्सी सँग, 18 2 जा 36। त्यसपछि 16 बाट 12 सबट्र्याक्सन भयो 4 भयो इन्टु 9, 4 इन्टु 9 36 भयो यो पनि। 18 बाट 12 सबट्र्याक्सन 6 भयो, मल्टिप्लाई बाई 4, त 6 इन्टु 4 भनेको 24। फाइनली 20 बाट 12 सबट्र्याक्सन 8, 8 इन्टु 2 गर्ने हो भने यो हुन्छ 16। सो बुझ्नुभयो नि हैन कसरी गर्ने हामीले। यहाँनिर माइनसमा चाहिँ कोही पनि आउँदैन। अब हामीले यो लास्टवाला कलमलाई एड गरिदिने हो। सो यो हुन्छ समेसन एफ एब्सोल्युट भ्यालु एक्स माइनस एक्स बार इज इक्वल टु, एड गर्नुहोस् यसलाई। त यदि तपाईँले यो सबै भ्यालुलाई एड गर्नुभयो भने यसको टोटल आइहाल्छ हाम्रो 224। Therefore, final line mean deviation from mean यसरी लेख्ने हो, mean deviation from mean is equal to फर्मुला हुन्छ यसको summation f absolute value x minus x bar whole divided by n। सो यो माथिवालाको एन्सर आएको छ 224, डिभाइडमा n छ, n को भ्यालु 100 हो। सो 224 डिभाइड बाई 100 मिन्स 2.24, यो यसको एन्सर हुन्छ। खतम। अलिकति लेन्दी, यही मात्र छ अहिलेसम्म। ओके, 4 को बी हेर्नुहोस्। अब 4 को बीमा छौँ हामी। यो चाहिँ टाइम एन्ड वर्क युनिटरी मेथड भन्न सक्नुहुन्छ या रेशियो एन्ड प्रोपोर्सन जे भन्नुहोस्। सो इफ 200 म्यान क्यान मेक एन इम्ब्याङ्कमेन्ट 3 किलोमिटर लङ इन 25 days, हाउ मच ओभर टाइम पर डे मस्ट 60 म्यान वर्क टु कम्प्लिट एन इम्ब्याङ्कमेन्ट 2 किलोमिटर लङ इन 32 days, 12 hour बिङ अ डेज वर्क। सो यसले के भन्दैछ भन्दाखेरि यदि 200 जना व्यक्तिहरूले कुनै एउटा इम्ब्याङ्कमेन्ट या बाँध 3 किलोमिटर लामो बनाउन सक्छन् 25 दिनमा, यदि दिनको 12 घण्टा काम गर्छन् भने कति ओभरटाइम गर्नु पर्ला। यहाँनिर हामीले ओभरटाइम निकाल्ने। ओभरटाइमको मतलब हुन्छ जस्तै नर्मली तपाईँ दिनको 12 घण्टा काम गरिराख्नु भएको छ भने 12 भन्दा बेसी कति गर्ने। सो हामीले आवर निकाल्ने हो कि यहाँनिर ओभरटाइमको मतलब आवर कति एक्स्ट्रा चाहियो। सो 12 प्लस एक्स जस्तै सपोज गरेर गर्नुपर्छ हामीले। ठिक। सो कति ओभरटाइम गर्नु पर्यो। 60 जना म्यानले 2 किलोमिटर लामो इम्ब्याङ्कमेन्ट 32 दिनमा बनाउनको लागि कति ओभरटाइम गर्नु पर्ला यो हामीले निकाल्ने। ठिक। सो लेट the overtime be x hours लेख्नु होला है, डेज लेख्ने हैन। ओभरटाइम त आवर्समा हुन्छ, सो x hours भनेर लेख्ने। यति लेखिसकेपछि अब यहाँनिर तपाईँ कलमहरू बनाउनुहुन्छ। सिन्स हामीले यहाँनिर आवर्सको भ्यालु निकाल्नु छ, सो सबसे पहिलो हेडिङ हामी आवर्स नै लेख्छौँ। पहिला आवर्स लेख्नु, त्यसपछि जे लेख्यो भने हुन्छ जुन अर्डरमा। अब यहाँनिर हामी म्यान लेखिरहेछौँ। अनि यहाँनिर तपाईँ डिस्टेन्स लेख्न सक्नुहुन्छ या लेन्थ लेख्न सक्नुहुन्छ। यो चाहिँ किलोमिटरमा हो हैन, कति लामो इम्ब्याङ्कमेन्ट। त्यस पछाडि यहाँनिर आउँछ तपाईँको डेज, कति दिन है। सो पहिला चाहिँ हामी यो गिभन इन्फर्मेसन भर्छौँ। आवर्समा आउने भयो 12 आवर्स भनेको छ यहाँनिर 12 आवर्स। म्यानमा आउने भयो 200, 200। डिस्टेन्समा आउने भयो तपाईँको 3 किलोमिटर, 3 मात्र लेखिदिनु होला, किलोमिटर अलरेडी छँदैछ। अनि कति दिन लाग्छ 25 दिन। त्यसपछि आउँछ तपाईँको 12 प्लस एक्स, किनभने हामी एक्स ओभरटाइम गरिरहेको छौँ। 12 प्लस एक्स। म्यानमा आउने हो 60, यहाँनिर सेकेन्ड सेटमा 60 छ। अनि डिस्टेन्स भइहाल्छ 2 किलोमिटर, 2 किलोमिटर भनेको छ यहाँनिर। र दिन हुन्छ 32, 32 डेज है। सो त्यस पछाडि युजिङ द मेथड अफ भेरिएसन, युजिङ द मेथड अफ भेरिएसन या प्रपोर्सन भन्दा पनि हुन्छ, डाइरेक्ट इन्डाइरेक्ट भेरिएसनवाला मेथड हामी यसमा लगाइरहेको छौँ। वी गेट यो पहिलोवाला जस्ताको त्यस्तै, मतलब 12 माथि छ अनि डिभाइडमा 12 प्लस एक्स। माथिवाला माथि, तलवाला तल, बिचमा डिभाइडको साइन हानिदिने हो, इज इक्वल टु। अब आवर र म्यानको कम्पेरिजन गर्ने है। एकदम फास्ट गर्नुपर्छ, एक्जाममा धेरै सोचेर हुँदैन। म्यानसँग टाइमको कुनै पनि कम्पोनेन्टलाई कम्पेरिजन गर्दाखेरि इन्डाइरेक्ट रिलेसन नै हुन्छ। म्यान बढ्यो आवर कम भइहाल्छ। धेरै मान्छेसम्म त कम घन्टा काम गर्दा पनि त काम सकि नै हाल्छ नि है। सो इन्डाइरेक्ट रिलेसन हुन्छ। इन्डाइरेक्ट रिलेसन हुनुको मतलब हुन्छ यो जस्तो देखिन्छ त्यसको ठीक उल्टा लेख्ने। मतलब 60 माथि लेख्ने, 200 तल लेख्ने, इन्टु। अब आवर र डिस्टेन्सको रिलेसन के हुन्छ। आवर र डिस्टेन्सको रिलेसन, धेरै लामो इम्ब्याङ्कमेन्ट या धेरै लामो रोड तपाईँले बनाउनु पर्ने छ भने बढी घन्टा काम गर्नुपर्छ। कम लामो रोड बनाउनु छ भने कम घन्टा काम गरे पनि हुन्छ। डाइरेक्ट रिलेसन हुन्छ। ठिक छ। सो आवर र डिस्टेन्सको बिचमा डाइरेक्ट रिलेसन भएको हुनाले, डाइरेक्टको मतलब हुन्छ माथिको चिज माथि, तलको चिज तल। सो 3/2। अब आवर र डेजको बिचमा कस्तो रिलेसन हुन्छ। इन्डाइरेक्ट, अफकोर्स इन्डाइरेक्ट। दिनको धेरै घन्टा काम गरिदिने हो भने काम कम दिनमा सकिहाल्छ। अनि थोरै घन्टा काम गर्ने हो भने धेरै दिन लाग्छ फेरि।
सो एक बढ्यो भने अर्को घटिहाल्छ, एक घट्यो भने अर्को बढिहाल्छ। सो कस्तो रिलेसन हुन्छ यो? इन्डाइरेक्ट रिलेसन हुन्छ। ठिक, इन्डाइरेक्ट रिलेसन हुन्छ भने उल्टा गरेर लेख्ने, तलको चिज माथि, माथिको चिज तल, यसरी लेख्ने हामीले। ठिक, सिम्प्लिफाई गर्नुहुन्छ 12 डिभाइड बाई 12 प्लस एक्स इज इक्वल टू, अब के काटिन्छ यसमा? सो 0 0 काट्ने, सबसे पहिला त यो काट्यो। ठिक, 2 ले 32 लाई 16 पटक, यो पनि काट्यो। 4 5 जा 4 4 जा, यो पनि काट्यो। त्यस पछाडि अरू के छ यहाँनिर काट्ने लायक? केही पनि छैन जस्तो छ। सो 6 3 जा 18, 18 4 जा 72, अनि तलपट्टि 25 इन्टु 5 125, यति बच्छ। ठिक छ, यो बच्ने हो। अब के गर्ने हामीले? यसरी गर्नुहोस्, हेर्नुहोस्, अझ क्रस मल्टिप्लाई भन्दा पनि यहाँनिर हेर्नुहोस् एकदम सजिलो भइहाल्छ। 12 ले 72 लाई काट्न मिल्छ, 6 पटक गइहाल्छ यो। सो अब क्रस मल्टिप्लाई सजिलो हुन्छ। 1 ले 125 मा मल्टिप्लाई 125 भयो, 12 ले 6 लाई मल्टिप्लाई यो हुन्छ 72, अनि x ले 6 लाई मल्टिप्लाई यो हुन्छ 6x, और 125 बाट 72 सब्ट्र्याक्सन, सो 5 बाट 2 घट्यो 3 भइहाल्यो, 12 बाट 7 घट्यो 5 भयो, 53 भयो, इज इक्वल टू 6x। सो यहाँबाट x को भ्याल्यू आउँछ हाम्रो x बराबर 53 डिवाइडेड बाई 6, 54 भाग भए ठ्याक्कै 9 घन्टा आउने रहेछ। सो 53 चाहिँ यहाँनिर 53 बाई 6 को मतलब मिक्स्ड फ्र्याक्सनमा लेख्ने हामीले। 8 6 जा 48 बच्यो यहाँनिर 5 अनि 6, सो 8 6 जा 48 प्लस 5 53 बाई 6 आवर्स, यति हो है। मतलब 8 घन्टा 50 मिनट भन्दा हुन्छ, केही फरक पर्दैन। यति ओभर टाइम गरेपछि बल्ल काम निश्चित समयमा सकिन्छ। अब एक्जाममा यस्तै क्वेसन तपाईँको पहिला आएको छ, फरक यति मात्र छ कि 3 किलोमिटरको ठाउँमा त्यहाँनिर 5 किलोमिटर दिएको थियो, त्यही भएर तपाईँको त्यहाँनिर ओभर टाइम ठ्याक्क हाफ आवर है, अलिक सुहाउँदो ओभर टाइम आउँछ। अब यहाँनिर हेर्नुहोस् त लगभग 9 घन्टा ओभर टाइम गर्नु परिरहेछ, अलिक आन्सर सुन्दाखेरि पनि अर्कै लाग्छ है त। एनिवेज, जस्तो टाइपको क्वेसन छ त्यस्तै सल्युसन हामीले गर्ने न हो। सो 8 5 बाई 6 आवर्स अथवा 8 आवर 50 मिनट्स यो क्वेसनको सल्युसन है त। ओके, अब चाहिँ यसको ग्रुप बी को सल्युसन हेरौँ। सो ग्रुप बी मा 4 वटा क्वेसन छन्। पहिलोवाला चाहिँ क्रामर्स रुल लगाएर हामीले यो XYZ को भ्याल्यु निकाल्नु पर्ने, यो चाहिँ डिटर्मिनेन्ट च्याप्टरको क्वेसन हो, एकदमै सजिलो। सो 5 नम्बरको सल्युसन हेर्नुहोस्। सबसे पहिला तपाईँ के गर्नुहुन्छ, यो जुन इक्वेसन्सहरू दिएको छ यसबाट तपाईँ एउटा टेबल बनाउनुहुन्छ। यहाँ लेख्नुहुन्छ कोएफिसिएन्ट अफ एक्स, एक्सको कोएफिसिएन्ट, त्यस पछाडि कोएफिसिएन्ट अफ वाई, त्यस पछाडि कोएफिसिएन्ट अफ जेड, र लास्टमा लेख्नुहुन्छ कन्स्ट्यान्ट टर्म। ठिक छ, कन्स्ट्यान्ट टर्म भनेर लेख्नु होला। सो यो पहिलो इक्वेसनमा एक्स को अगाडि केही छैन भने 1 हुन्छ, वाई को अगाडि केही छैन भने यहाँ पनि 1 हुन्छ, जेड को अगाडि केही छैन भने यहाँ पनि 1 हुन्छ, र कन्स्ट्यान्ट टर्म 6 हुन्छ। सेकेन्डवाला इक्वेसनमा एक्स को अगाडि 2 छ, वाई को अगाडि 3 छ यहाँनिर, जेड को अगाडि माइनस साइन छ भने -1 भयो, र अन्तिममा 5 यसको कन्स्ट्यान्ट टर्म। लास्टवालामा एक्स को अगाडि 3 छ, अनि वाई को अगाडि 4 छ, जेड को अगाडि 5 छ, कन्स्ट्यान्ट टर्म 26 छ। ठिक, यो सबभन्दा पहिला तपाईँले बनाउने हो। त्यसपछि हामी निकाल्छौँ यहाँनिर डिटर्मिनेन्ट डी, डिटर्मिनेन्टको साइन दिने, र यो डी निकाल्ने बेलामा कन्स्ट्यान्ट बाहेक सबै नम्बरहरू हामीले लेख्ने हो। सो 1 2 3 एक्स को कोएफिसिएन्ट, 1 3 4 वाई को कोएफिसिएन्ट, 1 -1 5 जेड को कोएफिसिएन्ट, एक्स वाई जेड इक्वल्स टू। अब यसको भ्याल्यु निकाल्नको लागि तपाईँ यो फर्स्टवाला रो युज गर्नु होला हमेशा। सो यसको नियम हुन्छ, यो फर्स्टवाला जुन नम्बर हुन्छ 1 यो सेम लेख्ने हो हामीले, यो बीचवालाको साइन चेन्ज गर्ने हो, बीचवालाको साइन चेन्ज, लास्टवाला के लेख्ने हो हामीले सेम लेख्ने हो। ठिक, सो पहिला तपाईँ यो 1 लेख्नुहुन्छ, पहिला 1 लेख्ने, 1 लेखेर यो 1 बाट जाने यो कलम छोडिदिनुहुन्छ, यो हेर्नुहुन्न 1 बाट जाने कलम छोड्ने हो भने यो 4 नम्बरको ग्रुप बन्छ। सो 3 4 -1 5, त्यसपछि बीचवाला 1 लेख्ने हो साइन चेन्ज गरेर -1, यो बीचवाला कलम छोडिदिनु होला, बीचवाला कलम छोडेपछि 2 नम्बर अगाडि 2 नम्बर पछाडि देखिन्छ। सो 2 3 -1 5, त्यसपछि लास्टवाला सेम लेख्ने हो, सो +1। अब लास्टवाला कलम छोडिदिने हो भने यो 4 नम्बरको ग्रुप देखिन्छ यहाँनिर, यो 4 वटा नम्बरको। सो 2 3 3 4 इक्वल्स टू, सो बाहिर 1 छ भने लेख्नु पर्दैन, सिधा ब्र्याकेट लगाउने, 3 इन्टु 5 15 लेख्ने, बीचमा माइनसको साइन, 4 इन्टु -1 -4 हुन्छ, एउटा माइनस हामीले पनि लेख्यौँ, सो डबल माइनस भयो यहाँनिर, +4 हुन्छ। त्यसै गरेर अब यो 1 नलेख्दा पनि हुन्थ्यो यहाँनिर। सो 2 इन्टु 5 10 भयो, फेरि माइनसको साइन, 3 इन्टु -1 -3 हुन्छ, एउटा माइनस हामीले अलरेडी लेख्यौँ, सो डबल माइनसको कम्बिनेसन मिलेर +3।
त्यसपछि फेरि 1 लेखिरहेको छैन म 2 into 4 8 हुन्छ minus 3 into 3 9 हुन्छ so equals to 15 plus 4 19 10 plus 3 13 13 into 1 भनेको 13 अनि 8 minus 9 भनेको minus 1 so 13 र 1 14 भइहाल्छ 19 बाट 14 subtraction 5 आयो which is not equal to 0 so determinant D को भ्यालु आइरहेछ 5 बाँकी सबै सेम प्रोसेसबाट तपाईले निकाल्ने ठीक छ अब निकाल्छौँ हामी D1 सो D1 निकाल्नको लागि यो D लाई हेर्नु होला यसको यो फर्स्ट कलमको सट्टामा कन्स्टेन्ट लेख्ने हामीले सो 6 5 26 पहिला कन्स्टेन्ट लेख्ने सेकेन्डमा y को कोएफिसिएन्ट लेख्नुहुन्छ 1 3 4 थर्डमा z को कोएफिसिएन्ट लेख्नुहुन्छ 1 1 5 सो x रिप्लेस हुने भयो x को ठाउँमा कन्स्टेन्ट आउँछ y र z सेम हुन्छ बिल्कुल यही तरिकाबाट भ्यालु निकाल्ने सो फेरि यो तीनटा नम्बरको युज गर्नुहुन्छ पहिलो सेम दोस्रोको साइन चेन्ज लास्टवाला सेम त पहिला 6 लेख्नु अब म डाइरेक्ट लेखिरहेको छु ठिक छ तपाईँ गर्नु होला यही तरिकाले पहिला 6 लेख्ने त्यसपछि यस्तै टाइपले तपाईँ इभ्यालुएट गर्नु होला म सिधा ब्र्याकेट लगाइरहेको छु 6 लेखेपछि हामीले यो फर्स्ट कलमलाई हेर्नुहुन्न अनि यो 4 नम्बरको ग्रुप बन्छ यसमा क्रस मल्टिप्लाई हुने भयो है सो 3 into 5 15 हुन्छ बीचमा माइनसको साइन 4 into -1 -4 यहाँ मिलेर +4 यो बीचको साइन चेन्ज -1 ब्र्याकेट बीचवाला लाइन छोडिदिने हो सो 5 ले 5 लाई मल्टिप्लाई हुन्छ 25 हुन्छ माइनस साइन 26 ले -1 लाई मल्टिप्लाई -26 यहाँ पुग्दासम्म +26 लास्टमा +1 एज इट इज लेख्ने हो ब्र्याकेट लगाउनुहुन्छ यो +1 हो अनि 5 ले 4 लाई मल्टिप्लाई 20 हुन्छ अनि 26 ले 3 लाई मल्टिप्लाई गर्दा 78 हुन्छ -78 डाइरेक्ट समझमा आएन भने केही छैन तपाईँ यसरी इभ्यालुएट गर्नुहोस् जसरी मैले अगाडि एक्सप्लेन गरेँ अब एकचोटि मैले बुझाइसकेको हुनाले बल्ल मैले अलिकति फास्ट लेखेँ त यहाँनिर सो 15 + 4 19 19 into 6 गर्ने हामीले त 19 into 6 गर्दाखेरि यसको एन्सर आइहाल्छ 114 त्यसपछि माइनस साइन 25 + 26 भनेको 51 हुन्छ 51 into 1 भनेको 51 हो 20 बाट 78 सब्ट्र्याक्सन -58 भयो ठिक इज इक्वल टु सो अब यो 114 जस्ता हो त्यस्तै माइनस यो टोटल जोड्दाखेरि हुन्छ 109 हुन्छ त 114 बाट 109 सब्ट्र्याक्सन 5 आयो यो पनि दुईटै सेम आइरहेछ यहाँनिर ओके बाँकी चाहिँ म नेक्स्ट स्लाइडमा गर्छु यहाँनिर अब हामीले निकाल्नु छ D2 र D3 बाँकी छ सो D2 निकाल्नु पर्यो D2 निकाल्नको लागि तपाईले के गर्ने भन्दाखेरि x वाला कलम सेम लेख्ने हो यो जुन बीचको कलम हुन्छ y वाला कलम यसको ठाउँमा कन्स्टेन्ट आइहाल्छ z वाला कलम सेम रहन्छ ठीक छ सो के लेख्नु पर्यो हामीले सुरुमा 1 2 3 फर्स्टमा चाहिँ 1 2 3 लेख्नु पर्यो x वाला कोएफिसिएन्टहरु यहाँनिर तपाईको कन्स्टेन्ट आउँछ सो कन्स्टेन्ट के छ हामीसँग 6 5 26 है सो 6 5 26 बीचमा आयो पहिला कहाँ थियो यो फर्स्टमा अब आउँछ बीचमा 2 को मतलब सेकेन्ड कलममा थर्ड वाला चाहिँ z को लागि रिजर्भ हो सो z को कोएफिसिएन्ट कति छ 1 -1 र 5 सो यहाँनिर आउँछ 1 -1 5 फेरि के गर्ने यो तीनटा नम्बर लिने भ्यालु निकाल्ने लगातार त्यही गर्ने हो ब्याक टु ब्याक सो पहिला 1 लेख्ने डाइरेक्ट ब्र्याकेट लगाइरहेको छु म 5 ले 5 लाई मल्टिप्लाई हुन्छ 25 माइनस साइन 26 ले -1 लाई मल्टिप्लाई -26 यहाँ पुग्दाखेरि +26 त्यसपछि 6 को लागि -6 ब्र्याकेट यो बीचवाला छोड्ने हो सो 2 into 5 10 हुन्छ माइनस साइन 3 into -1 -3 यहाँ पुग्दाखेरि +3 लास्ट वाला +1 ब्र्याकेट 2 into 26 52 हुन्छ यो अनि 3 into 5 15 हुन्छ सो -15 इक्वल्स टु यो दुईटा एड 51 भयो 10 + 3 13 13 into 6 78 -78 52 बाट 15 सब्ट्र्याक्सन +37 इक्वल्स टु सो 7 + 1 8 हुन्छ 5 + 3 8 हुन्छ यो 88 भयो 88 बाट 78 सब्ट्र्याक्सन 10 एन्सर आउँछ यसको फाइनली हामी छौँ D3 मा सो D3 को लागि यो x वाला कोएफिसिएन्ट सेम आउँछ 1 2 3 यो कन्स्टेन्ट लास्टमा शिफ्ट भइहाल्छ सो म पहिले लेखिरहेको छु यहाँनिर 6 5 26 यो z वाला कलममा आइहाल्छ यो सेकेन्डमा चाहिँ y को कोएफिसिएन्ट आउँछ सो y को कोएफिसिएन्ट हामीसँग 1 3 4 ठीक सो 1 3 4 इक्वल्स टु फेरि यो तीनटा नम्बरको युज गर्ने सो पहिला लेख्ने 1 ब्र्याकेट 3 into 26 78 माइनस साइन 4 into 5 20 त्यसपछि यो -1 भयो फेरि ब्र्याकेट 2 into 26 52 52 माइनस साइन 3 into 5 15 लास्टमा +6 एज इट इज ब्र्याकेट 2 into 4 8 माइनस 3 into 3 9 एक्जाममा यसरी डाइरेक्ट लेख्न सक्नुहुन्छ है त सो 78 बाट 20 सब्ट्र्याक्सन 58 भयो 52 बाट 15 सब्ट्र्याक्सन 37 भयो 8 बाट 9 सब्ट्र्याक्सन -1 -1 into 6 इज -6
सो यो हुन्छ 58 माइनस 37 र 6 भनेको 43. सो 58 बाट 43 सब्ट्र्याक्सन भयो 15 आउँछ यो है. तीनटै निकाल्यौँ हामीले D1 D2 D3. सो अब यहाँनिर लेख्ने हो युजिङ क्रैमर्स रुल. फाइनल स्टेप हो यो. युजिङ क्रैमर्स रुल लेख्ने, कमा लगाउने, x को भ्यालु निकाल्ने तरिका हुन्छ d1/d. सो d1 भनेको 5 निकालेको छौँ हामीले, d पनि 5 हो, 5/5 भनेको 1. त्यसपछि आउँछ y d2/d. d2 भनेको 10 निकाल्यौँ हामीले, d भनेको 5 हो, 10/5 2. त्यसपछि आउँछ z d3/d. d3 भनेको 15 निकाल्यौँ हामीले, d भनेको 5, 15/5 भनेको 3. सो देयरफोर x इज इक्वल टु 1, y इज इक्वल टु 2, z इज इक्वल टु 3 तपाईँको आन्सर हो. यो आन्सर सही हो कि गलत हो तपाईँ यहाँ राखेर चेक गर्न सक्नुहुन्छ. यो जुन इक्वेसन्सहरु हामीलाई दिएको छ, फर्स्ट इक्वेसनमा x को ठाउँमा 1, y को ठाउँमा 2 र z को ठाउँमा 3 राख्ने भने टोटल कति बन्छ 6. सेकेन्ड इक्वेसनमा x को ठाउँमा 1 राख्ने भने 2 1 जा 2, y को ठाउँमा 2 राख्ने भने 3 2 जा 6, z को ठाउँमा 3 राख्ने भने -3. 6 + 2 8, 8 - 3 is 5. त्यसपछि x को ठाउँमा यदि हामीले 1 राख्ने भने 3 1 जा 3, y को ठाउँमा 2 राख्दाखेरि 4 2 जा 8, z को ठाउँमा 3 राख्ने भने 5 3 जा 15. सो 15 + 8 23 + 3 26. पर्फेक्ट. सबै इक्वेसनलाई सेटिस्फाई गरेर आज x y z को भ्यालुले, हेन्स तपाईको आन्सर 100% करेक्ट छ. ठीक छ. अब यसलाई इरेज गर्नु पर्यो. सो लेट्स इरेज. अर्को वाला पनि. ओके, हामीसँग इनफ स्पेस भयो अब लेख्नको लागि. 6 नम्बरमा छौँ हामी. फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्ने y इज इक्वल टु 1/x को. फर्स्ट प्रिन्सिपलबाट. ठीक, एकदम सजिलो. 1/x डाइरेक्टली -1/x² लेख्दिने हैन त, सर्टकट लगाएर फर्स्ट प्रिन्सिपल भनिरहेछ यहाँनिर. सो कसरी गर्नुपर्छ, सबसे पहिला लेख्ने हो लेट, त्यसपछि लेख्ने हो y बराबर fx इज इक्वल टु दिएको क्वेसन. ठीक, हेर्नुहोस् कसरी लेख्नुपर्छ. कहिले पनि फर्स्ट प्रिन्सिपलबाट सल्भ गर भनेर आएपछि यो पहिलो लाइन. देयरफोर नेक्स्ट लाइनमा हामी के गर्छौँ, यो x लाई अलिकति बढाउँछौँ, इन्क्रिमेन्ट गर्छौँ यसमा, त्यसलाई लेखिन्छ x + h. यसको मिनिङ के हुन्छ, जुन यो ओरिजिनल तपाईलाई क्वेसन दिएको छ यसमा जहाँनिर जुन ठाउँमा x छ त्यसको ठाउँमा x + h लेख्नुस्. सो यो हुन्छ 1/x + h. ठीक. अब यहाँ लेख्ने हामीले फ्रम फर्स्ट प्रिन्सिपल या बाई फर्स्ट प्रिन्सिपल. फ्रम फर्स्ट प्रिन्सिपल र डेरिभेटिभको फर्स्ट प्रिन्सिपल लिमिटमा आधारित हुन्छ. त्यसले यसको फर्मुला हुन्छ dy/dx अथवा यसलाई f' पनि लेख्न सकिन्छ, इज इक्वल टु लिमिट h टेन्ड्स टु 0 fx + h माइनस fx होल डिवाइडेड बाई h. ठीक, यो यसको फर्मुला हुन्छ. यसलाई भन्ने गरिन्छ फर्स्ट प्रिन्सिपल. कहिलेकाहीँ यहाँनिर फाइन्ड फ्रम डेफिनेसन पनि आउँछ, फाइन्ड फ्रम डेफिनेसन है, त्यो बेलामा पनि यही प्रोसेस गर्ने हो. सो लिमिट h टेन्ड्स टु 0, भ्यालु राख्नुस् fx + h को 1/x + h हो, अनि माइनस यसको भ्यालु 1/x हो, होल डिवाइडेड बाई के छ यहाँनिर h छ, इज इक्वल टु लिमिट h टेन्ड्स टु 0. एलसिएम लिएर सिम्प्लिफाई गर्नुहुन्छ. एलसिएम लिनुको मतलब यो x ले यहाँ मल्टिप्लाई भइहाल्छ, यसले यहाँ भइहाल्छ, एकदम सजिलो छ. सो x ले 1 लाई मल्टिप्लाई x भयो, माइनस साइन ब्र्याकेट, x + h ले 1 लाई मल्टिप्लाई, यो हुन्छ x + h. एलसिएम कति आयो, यो दुईटाको प्रोडक्ट हुन्छ. सो x + h इन्टु x, यो एलसिएम हो. हामीले पहिला क्रस गऱ्यौँ, त्यसपछि एलसिएम ल्याउँ. यो h बचिरहेछ हेर्नुहोस्, यो बचिरहेको h लाई हमेशा यो एलसिएम सँगै लेखिदिनुपर्छ. सो यहाँनिर एउटा इन्टु अझ लगाएर h यहीँ लेखिदिने हो. ठीक, इज इक्वल टु लिमिट h टेन्ड्स टु 0. अब यदि तपाईँले माइनसले ब्र्याकेट खोल्नुभयो भने x र x काटिन्छ, x र x काटिन्छ, बच्ने के हो त्यो बचेको लेख्नुहोस्, -h बच्छ, -h डिवाइडमा जस्ता हो त्यस्तै x + h इन्टु x इन्टु h, यो र यो h पनि काट्यो. सो अब के बच्यो, लिमिट h टेन्ड्स टु 0, माथि बच्यो -1, तलपट्टि बच्यो x + h इन्टु x. जब तपाईको h काटिहाल्छ अनि बल्ल तपाईँ h को ठाउँमा 0 राख्न सक्नुहुन्छ. h को ठाउँमा 0 भने मैले x को ठाउँमा भने हैन. सो यो 0 जान्छ यो h को ठाउँमा. सो कति आउँछ यसको आन्सर, -1/x + 0 हुन्छ. यो x + 0 मिन्स x, अनि यहाँनिर इन्टु x अर्को बन्छ. सो टोटल आन्सर कति भयो यसको, -1 डिवाइडेड बाई x को स्क्वायर. सो देयरफोर हामी के भन्न सक्छौँ, फाइनली यसरी लेख्नु होला d/dx अफ 1/x, जुन हामीलाई यो क्वेसन दिएको थियो यसको डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट कति निकाल्यौँ हामीले, -1/x². लास्टमा यसरी लेखेर आउने. ठीक, एकदम सजिलो छ हेर्नुहोस्, केही छैन, एलसिएम लियो काम खतम.
ओके, क्वेसन नम्बर 7, सेकेन्ड लास्ट क्वेसन। यो चाहिँ हाम्रो लिनियर प्रोग्रामिङको क्वेसन हो। अब्जेक्टिभ फङ्सन दिएको छ, यसको हामीले एक्सट्रिम भ्याल्युज निकाल्ने हो। एक्सट्रिम भ्याल्युजको मतलब हुन्छ मिनिमम पनि निकाल्ने प्लस म्याक्सिमम पनि निकाल्ने, दुइटै निकाल्ने। मिनिमम प्लस म्याक्सिमम दुइटै निकाल्ने, ठिक छ। जोड्ने भने होइन कि मिनिमम पनि निकाल्ने र म्याक्सिमम पनि निकाल्ने भने हो। अनि यसलाई भनिन्छ एक्सट्रिम भ्याल्युज। सो यहाँनिर हामीलाई यो कन्स्ट्रेन्ट्सहरू दिएको छ। अब यसको डिटेल प्रोसिजर एउटा अर्को इक्जाम्पल हेर्न चाहनुहुन्छ भने योभन्दा अगाडि जुन मैले भिडियोज बनाएँ क्लास 12 को लागि त्यसलाई हेर्न सक्नुहुन्छ। त्यसबाट एकदम डिटेल तपाईँ बुझिहाल्नुहुन्छ है त। यहाँनिर चाहिँ म अलिकति फास्ट लेख्छु। सबसे पहिलो स्टेप हुन्छ यो दिएको कन्स्ट्रेन्टहरू सेम सार्ने। सो द गिवन कन्स्ट्रेन्ट्स आर भनेर लेख्नु होला। द गिवन कन्स्ट्रेन्ट्स आर, या गिवन इनइक्वालिटिज लेख्यो भने हुन्छ एक लाइनमा एउटा लेख्ने। सो एक्स प्लस 2y लेस अर इक्वल टु 20। अर्को छ हाम्रो एक्स प्लस वाई लेस अर इक्वल टु 16। त्यसपछि एक्स ग्रेटर अर इक्वल टु 0, वाई ग्रेटर अर इक्वल टु 0। सक्यो, पहिला सार्ने मात्र, ठिक। त्यसपछि लेख्नुहुन्छ द करेस्पोन्डिङ बाउन्ड्री, द करेस्पोन्डिङ बाउन्ड्री इक्वेसन्स आर भनेर लेख्ने। यसको मतलब हुन्छ यहाँ इज इक्वल टु साइन बनाउनु पर्यो सबैमा। सो एक्स प्लस 2y इज इक्वल टु 20। यहाँ नम्बरिङ पनि गर्छौँ हामी, इक्वेसन नम्बर 1। दोस्रो हुन्छ एक्स प्लस वाई इज इक्वल टु 16, इक्वेसन नम्बर 2। थर्ड हुन्छ एक्स इज इक्वल टु 0, इक्वेसन नम्बर 3। फोर्थ हुन्छ वाई इज इक्वल टु 0, इक्वेसन नम्बर 4। यो जुन एक्स इज इक्वल टु 0 छ यसलाई वाई एक्सिस भनिन्छ सरल भाषामा, र वाई इज इक्वल टु 0 लाई एक्स एक्सिस भनिन्छ, ठिक। यति हाम्रो भयो। अब हेर्नुहोस् त यो फर्स्ट र सेकेन्ड इक्वेसन, थर्ड र फोर्थ त एक्स र वाई एक्सिस हो, यसको लागि केही गर्नै पर्दैन। फर्स्ट र सेकेन्ड इक्वेसनमा एक्स र वाई दुइटै भेरिएबल भएको हुनाले यसको लागि हामीले के गर्नुपर्छ, पोइन्ट्सहरू निकाल्नुपर्छ। कसरी लेख्ने त्यसलाई, टेबल अफ पोइन्ट्स फर इक्वेसन 1 इज भनेर लेख्ने। अनि यहाँनिर एउटा यस्तो बक्स बनाउनुहुन्छ, एकदम सजिलो छ है, धेरैजनालाई यो गाह्रो लाग्छ, केही छैन। म यहाँ रफमा देखाइदिन्छु, हेर्नुहोस्। एक्स प्लस 2y बराबर 20, यो हो इक्वेसन 1। यसमा के गर्ने हो तपाईँले, एकचोटि एक्सको भ्याल्यु 0 मान्ने हो। यदि एक्सको भ्याल्यु 0 मान्नुहुन्छ भने के बच्छ, यहाँ 2y बच्छ कि बच्दैन, 2y बच्छ। त यहाँबाट y को भ्याल्यु कति आइहाल्छ, 10 आउँछ कि आउँदैन, 2 ले 20 लाई काट्दिने भने, ठिक। त्यही लेख्ने भन्न खोज्यो। सो एक्सको भ्याल्यु 0 मान्ने हो भने जुन y को भ्याल्यु 10 आइरहेछ त्यो y को भ्याल्युलाई y वाला डब्बामा लेख्नु होला, यहाँ तल लेख्ने। धेरैजना छेउमा लेख्छन्, मिस्टेक भइहाल्छ। सो एक्सको भ्याल्यु 0, y को भ्याल्यु 10। अब के गर्ने, सेम इक्वेसनमा, सेम त्यही इक्वेसनमा y को ठाउँमा 0 मान्ने। त y को ठाउँमा 0 मान्ने भने यो y वाला पार्ट हटिहाल्छ, x को भ्याल्यु आउँछ 20। सो यदि हामीले y को भ्याल्यु 0 मान्ने हो, हेर्नुहोस् कहाँ लेखेँ मैले, y को भ्याल्यु 0 यता। सो y को भ्याल्यु 0 मान्ने हो भने x बराबर कति आउँछ, 20 है। अब यहाँनिर यस्तो ब्र्याकेट लगाएर एउटा पोइन्ट हो 0,10, 0,10 एन्ड लेख्ने, र अर्को पोइन्ट हो 20,0। हमेसा ठाडो पढ्नुपर्छ, 0, 10, 20, 0 यसरी निकाल्ने, ठिक। अब यस्तै भाषा तपाईँ इक्वेसन 2 को लागि लेख्नु होला। म यहाँनिर डाइरेक्ट लेखिरहेको छु। अब यस्तै लेख्ने है त, टेबल अफ पोइन्ट्स फर इक्वेसन 2 भनेर लेख्ने। अनि यस्तै बक्स बनाउनुहुन्छ, फेरि एउटा डब्बा, यहाँ एक्स यहाँ वाई। एकदम सजिलो छ यो त। यदि हामीले एक्सको भ्याल्यु 0 मान्ने भने वाई 16 देखिरहेछ। सो एक्सको भ्याल्यु 0, वाई 16, र वाई 0 मान्ने भने एक्स 16। केही छैन यसमा, 2 सेकेन्ड लाग्छ। सो 0, 16 र 16, 0। कसरी लेख्यौँ हामीले, 0, 16, 16, 0। टेबलवाला पार्ट पनि सक्यो, 3 स्टेप कम्प्लिट भयो। 5 स्टेपमा त सल्भ नै भइहाल्छ है त। ओके, अब चाहिँ बाँकी रहेको काम नेक्स्ट स्लाइडमा गर्छु म यहाँनिर। अब टेस्टिङ पोइन्ट लिनुपर्छ हामीले। सो एउटा टेस्टिङ पोइन्ट लिन्छौँ, 0,0, सबसे इजी, ओरिजिन। सो टेकिङ 0,0 एज टेस्टिङ पोइन्ट, देन कमा लेख्ने। र यो टेस्टिङ पोइन्टलाई हामीले हमेसा यो दिएको कन्स्ट्रेन्ट्सहरूमा प्रयोग गर्नुपर्छ है, इक्वेसनमा होइन, कन्स्ट्रेन्ट्सहरूमा। सो पहिलो कन्स्ट्रेन्ट के छ हामीसँग, एक्स प्लस 2y लेस अर इक्वल टु 20। जे दिएको छ त्यो सार्ने। एकदम सजिलो हुन्छ यसको मिनिङ। यसको मिनिङ हुन्छ एक्सको ठाउँमा 0 राख्ने हो, वाईको ठाउँमा 0 राख्ने हो। त यदि एक्स र वाई दुइटैको ठाउँमा 0 राख्ने हो भने यो पुरैको भ्याल्यु त हमेसा जिन्दगीभर 0 नै आउला। सो सिधा 0 लेखिदिने हो। अनि बाँकी जे छ लेस अर इक्वल टु 20 एज इट इज। सो कसरी पढ्नुहुन्छ यसलाई, 0 इज लेस देन 20, ट्रु राइट। 0 इज अफकोर्स लेस देन 20। लेस देनको साइन छ भनेपछि ट्रु नै हुन्छ रिलेसन, यतापट्टि पोजिटिभ नम्बर हुनु पऱ्यो है त। अर्को इक्वेसन छ एक्स प्लस वाई लेस अर इक्वल टु 16। यहाँ पनि त्यही हालत हो। यसमा पनि एक्स र वाई दुइटैको भ्याल्यु 0 राख्ने भने 0 लेस अर इक्वल टु 16। त 0 इज लेस देन 16, दिस इज अल्सो ट्रु।
सक्यो टेस्टिङ पोइन्ट। अब आउँछ हाम्रो ग्राफ बनाउने पालो। सो यहाँ लेख्छौँ हामी द ग्राफ इज शोन बिलो, द ग्राफ इज शोन बिलो भनेर यसरी लेख्ने। र ग्राफको सेटअप यसरी गर्नुपर्छ हामीले। यो भयो एउटा ठाडो लाइन, त्यसपछि यो यता लेख्ने एक्स एक्सिस, यहाँ लेख्नुहुन्छ वाइ एक्सिस, यता लेख्ने ओरिजिन 0,0, यो हाम्रो टेस्टिङ पोइन्ट पनि हो। अनि यहाँनिर ब्र्याकेटमा लेख्ने हो वाइ इज इक्वल टु 0, यहाँनिर लेख्ने हो एक्स इज इक्वल टु 0। र जुन तपाईँलाई यो दुईवटा दिएको हुन्छ एक्स ग्रेटर अर इक्वल टु 0 र वाइ ग्रेटर अर इक्वल टु 0, यसको मतलब हुन्छ जुन यो हाम्रो वाइ एक्सिस छ, वाइ एक्सिसको राइट साइडमा पोजिटिभ डाइरेक्सनमा सेडिङ गर्ने एरो दिने भन्नुहोस् है। अनि यो एक्स एक्सिस जुन छ यसको पोजिटिभ डाइरेक्सन मतलब माथि साइडमा हामीले एरो दिने है। यो हमेसा सुरुमै दिइहाल्नुपर्छ। अब तपाईँले निकालेका पोइन्ट्सहरू के छन् हेर्नुहोस् त। यहाँनिर 0, 10 छ, यो वाइ एक्सिसमा पर्छ, यो एक्स एक्सिसमा पर्छ। 0, 16 वाइ एक्सिस एक्स एक्सिस। सो 10 र 16 मा 16 हाइएस्ट हो, 20 र 16 मा 20 हाइएस्ट हो। सो हामीले वाइ एक्सिसमा 16 सम्मको मार्किङ गर्ने हो, 16 सम्मको, र एक्स एक्सिसमा 20 सम्मको। ठिक, तपाईँ 2-2 को ग्याप लिएर बनाउन सक्नुहुन्छ, एकदम राम्रो ग्राफ बन्छ है त। 2-2 को ग्याप, 4-4 को लिएर बनायो भने हुन्छ, प्रब्लम भएन यसमा, प्लट त उस्तै पनि भइहाल्छ। सो म यहाँनिर 4 लिइरहेको छु, मसँग स्पेस अलिकति कम छ। सो यहाँ मैले लेखेँ 4, यहाँ 8, यहाँ 12, यहाँ 16। वाइ एक्सिसमा 16 हाइएस्ट नम्बर थियो, 16 सम्म जाने। यतापट्टि फेरि 4, 8, 12, 16, यसमा 20 सम्म जाने। नेगेटिभ कोही पनि नम्बर छैन, सो जानु पर्दैन। अब प्लटिङ गर्ने हेर्नुहोस् त। 0, 10, 0, 10 भनेको वाइ एक्सिसमा पर्छ। सो वाइ एक्सिसमा 10 मा टिक लगाउने हो, एक्स एक्सिसमा 20 मा टिक लगाउने। सो यो वाइ एक्सिस 10 कहाँ हुन्छ, 10 भनेको 8 र 12 को ठिक बिचमा पर्छ, यहाँनिर टिक लगाउने, यो हो 10, यहाँ लेख्दा पनि हुन्छ यो 10 हो भनेर। अनि यो जुन एक्स एक्सिस छ यसमा 20 मा टिक लगाउने, यो 20 मा टिक लगाउने। अब यो दुईटालाई जोइन गर्नुहुन्छ, स्ट्रेट स्केल राखेर जोइन गर्नु होला, यसरी जोइन गर्ने। अनि यसमाथि यसको इक्वेसन पनि लेखिदिनुहुन्छ। यसको इक्वेसन छ हाम्रो एक्स प्लस 2y इज इक्वल टु 20, इज इक्वल टु दिएर लेख्नु होला। अनि यसमा टेस्टिङ पोइन्टको नतिजा ट्रु आएको छ। टेस्टिङ पोइन्ट भन्नाले यो 0,0 को नतिजा ट्रु आएको छ। ट्रु आउनुको मतलब हुन्छ जतातिर टेस्टिङ पोइन्ट छ त्यतैतिर एरो लगाउने। सो टेस्टिङ पोइन्ट यो लाइनभन्दा तल छ भने त्यतैतिर मुख फर्काएर एरो लगाइदिनु हामीले टेस्टिङ पोइन्टतिर, टुवर्ड्स द टेस्टिङ पोइन्ट। ठिक, अर्को पोइन्ट्सहरू के छन् हामीसँग, 16, 16 दुईटै बराबर छ। सो वाइ एक्सिसमा पनि 16, एक्स एक्सिसमा पनि 16। अब यो दुईटालाई हामी जोइन गर्छौँ, यस्तो भयो। सो यसको इक्वेसन छ हामीसँग एक्स प्लस वाइ इज इक्वल टु 16, र यसमा पनि टेस्टिङ पोइन्टको नतिजा ट्रु आएको हुनाले तलपट्टि एरो मतलब ओरिजिनतिर एरो। ठिक, अब हेर्नुहोस् दुईटै लाइनको मुख कतातिर छ, तलतिर छ कि छैन, ओरिजिनतिर छ होइन। दुईटै लाइनले तलतिर पोइन्ट गरिरहेछ भनेपछि सबसे तलवाला भाग यसको एन्सर हुन्छ, पोजिटिभ डाइरेक्सनमा पर्ने मतलब फर्स्ट क्वाड्रेन्टमा पर्ने पोजिटिभ हिस्सा सबसे तलवाला। दुईटै लाइनभन्दा मुनि पर्ने हिस्सा कुन हुन्छ, यो हुन्छ कि हुँदैन, यो हिस्सालाई हामीले सेडिङ गर्ने हो। ठिक, यसलाई भन्ने गरिन्छ फिजिबल रिजन। कस्तो आकृति बन्यो, 4 कुने आकृति, त यसलाई भन्छौँ हामी ए, यो ओ छँदैछ, अनि एउटा यो पोइन्ट चाहियो हामीलाई, यसलाई हामीले बी भनिदिउँ, र एउटा यहाँ काटिरहेछ, यो भयो सी, एओबिसी या ओएसिबी जसरी पढ्दा पनि हुन्छ है। अब यहाँ भाषा लेख्न मात्र बाँकी छ, यता लेखिदिन्छु म। द शेडेड रिजन AOBC is the feasible region, and the vertices are, so A को भ्यालु कति हुन्छ, A को भ्यालु हुन्छ 10 राइट। वाइ एक्सिसमा छ नि त यो 10 मा काटिरहेछ, सो 0,10 लेखिन्छ यसलाई। O को भ्यालु हुन्छ 0,0, एकदम सजिलो। B भनेको 16 हो, हेर्नु 16 छ यहाँनिर, तर यो एक्स एक्सिसमा छ त्यसले यसलाई 16,0 लेखिन्छ। र C को भ्यालु लेख्दाखेरि नि C भनेको त बिचमा आएको छ, हेर्नुहोस् एक्स र वाइ एक्सिसमा पर्ने A र B को भ्यालु लेख्न सजिलो थियो, तर C त बिचमा छ। त्यसो भए यो C को लागि हामीले के गर्नुपर्छ, यो C भन्ने पोइन्टमा काटिने जुन दुईवटा इक्वेसन छन्, यो वाला इक्वेसन र यो इक्वेसन, यसलाई रफमा सल्भ गर्नुपर्छ। सो एउटा छ एक्स प्लस 2y बराबर 20 छ, अर्को छ हामीसँग एक्स प्लस वाइ इज इक्वल टु 16। ठिक छ, सी भन्ने पोइन्टमा काटिने दुईटा लाइनको इक्वेसनलाई हल गर्ने हो रफमा। सो माइनस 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 एक्स र एक्स काट्यो, 2yबाट वाइ घट्यो, वाइ भयो, 20बाट 16 घट्यो, 4 भयो। यसको मतलब वाइ को मान 4 रहेछ।
अब यो y को मानलाई कुनै एउटा इक्वेसनमा राखिदिनुस्। हामी x + y = 16 मा राखिरहेका छौँ। y को मान 4 राखिदिने हो भने x + 4 = 16 हुन्छ र यहाँबाट x को भ्यालु आइहाल्छ तपाईको 16 बाट 4 गयो 12। जुन यो x र y को भ्यालु आएको छ यही c भन्ने पोइन्ट हुन्छ। सो x को भ्यालु 12, y को भ्यालु 4, सो 12,4 हुन्छ हाम्रो c भन्ने पोइन्ट। यति गरेर तपाईले एउटा टेबल बनाउने हो। त्यसको एक साइडमा लेख्नुहुन्छ भर्टिसेस x, y को फर्ममा, अनि यता लेख्ने हो f = अब्जेक्टिभ फंक्सन जुन हामीलाई दिएको छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ 10x + 15y। ठीक छ, यसको प्रयोग अन्त्यमा मात्र गरिन्छ 10x + 15y। अब भर्टिसेसमा यही चारवटा राख्ने हो। सो a को भ्यालु छ हामीसँग 0 10 छ, o को भ्यालु 0 0 छ, त्यसै गरेर b को भ्यालु छ 16 0 र अन्तिममा c छ हामीसँग 12,4। सो राखिदिनुस् x र y को ठाउँमा राख्ने हो 0, 10। सो x को ठाउँमा 0 राख्ने हो 10 × 0 प्लस y को ठाउँमा राख्ने हो 10। सो 15 × 10 = 150 आयो यो फर्स्टको एन्सर। त्यसपछि x र y को ठाउँमा 0 0 राख्ने हो 10 × 0 हुन्छ प्लस 15 × 0, त यसको एन्सर भइहाल्यो 0। त्यसपछि x y को ठाउँमा 16 0 राख्नुहुन्छ 10 × 16 प्लस 15 × 0, त यो हुन्छ 160। लास्टमा x र y को ठाउँमा 12 4 राख्ने हो। सो 10 × 12 प्लस 15 × 4 = 10 12 जा 120, 15 4 जा 60, 120 प्लस 60 180 आयो 180। ठीक, सो हेर्नुहोस् त यहाँनिर मिनिमम भ्यालु कुन हो 0 हो अनि म्याक्सिमम भ्यालु कुन हो 180 हो। सो लास्टमा के लेख्नुहुन्छ f min मिनिमम भ्यालु बराबर 0 एट 0,0। अर्को लेख्नुहुन्छ f max म्याक्सिमम भ्यालु कति 180 एट कुन पोइन्टमा 12,4। त यो एन्सर हो यसको, सक्यो। सो यो ओरिजिनले हामीलाई दिन्छ मिनिमम भ्यालु, c भन्ने पोइन्टले हामीलाई दिन्छ म्याक्सिमम भ्यालु अफ दिस लिनियर प्रोग्रामिङ प्रब्लम। खतम, सक्यो। सो यसलाई इरेज गरौँ, त्यसपछि अगाडिवाला यसलाई पनि इरेज गरौँ। अब हामी लास्ट क्वेसनमा छौँ, क्वेसन नम्बर 8। हेर्नुहोस् विदिन टाइम तपाईँको कम्प्लिट भइहाल्यो, त्यो पनि एक्सप्लेन गरेर है। यदि एकदम खाली नर्मली लेख्ने मात्र हो, कसैलाई यदि बुझाउनु छैन भने त 1 घण्टा पनि लाग्दैन हो यो क्वेसन पेपर सल्भ गर्नको लागि, प्रिटी इजी। ओके, यो चाहिँ पार्टनरसिपको क्वेसन हो। यसमा 3 जना व्यक्ति छन्, राम, श्याम, हरि। यिनीहरूले एउटा बिजनेसमा इन्भेस्ट गरेका छन् क्यापिटल 5000, 4500, 6500। राम, श्याम, हरिको क्यापिटल हो यो रेस्पेक्टिभली। आफ्टर 6 months राम डबल्स इज क्यापिटल एन्ड आफ्टर नेक्स्ट 3 months श्याम ट्रिपल्स इज क्यापिटल। सो यसले के भन्दैछ भन्दाखेरि सुरुमा बिजनेस स्टार्ट गर्ने बेलामा राम, श्याम र हरिले 5000, 4500 र 6500 रुपियाँ इन्भेस्ट गरे र बिजनेस स्टार्ट गरिसकेको 6 महिनापछि रामले के गर्यो आफ्नो क्यापिटल डबल गर्यो। रामले डबल गर्यो। सो रामले सुरुमा इन्भेस्ट गर्यो 5000, त्यसको डबल कति हुन्छ 10000। अनि त्यसको 3 महिनापछि, मतलब रामले डबल गरेको 3 महिनापछि, सो 9 month पछि भन्न खोजेको। ठीक, सो 9 month पछि चाहिँ श्यामले के गर्यो ट्रिपल गर्यो। त श्यामको सुरुमा 4500 छ, त्यसको ट्रिपल गर्दाखेरि 13500 हुन्छ। अब यदि त्यो वर्षको अन्त्यमा टोटल प्रफिट 8300 भएको छ भनेपछि प्रत्येकले पाउने प्रफिटको सेयर कति हुन्छ यो हामीले निकाल्ने। ठीक, अब यहाँनिर मेन कुरा हामीले के विचार हुनु पर्यो, रुपियाँसँगै क्यापिटलसँगै तपाईँलाई टाइम पनि दिएको छ 6 months, अनि यहाँनिर आफ्टर 3 months अझ भनिदिएको छ है। सो यो चाहिँ तपाईँको कम्पाउन्ड पार्टनरसिपको क्वेसन हो। जब हामीलाई क्यापिटल प्लस टाइम दुइटै दिन्छ, द्याट बिकम्स अ कम्पाउन्ड पार्टनरसिपको क्वेसन। र यसलाई सल्भ गर्नको लागि तपाईँले 1 month को इक्विभ्यालेन्ट क्यापिटल निकालेर मात्र गर्नुपर्छ हमेशा है। कसरी निकाल्नुपर्छ म यहाँ सिकाउँछु, हेर्नुहोस् राम्रोसँग सुन्नु होला। सबसे पहिलो लाइन लेख्नुहुन्छ यहाँनिर 1 month इक्विभ्यालेन्ट क्यापिटल अफ राम इज इक्वल टु, एकदम राम्रोसँग बुझ्नुहोस्, म यहाँ लाइन बनाएर सम्झाइदिन्छु तपाईँलाई। यो रामको लाइन हो। ठीक, यसले सुरुमा कति लगानी गरेको थियो 5000 लगानी गर्यो, तर 6 महिनापछि, मतलब 6 महिनासम्म त 5000 नै यसको लगानी भएको छ। 6 महिनापछि यसले डबल गरिदियो 5000लाई, त 6 महिनापछि यसको क्यापिटल भइहाल्छ 10000। अनि अब यो 10000 तपाईँको बाँकी रहेको 6 महिनाको लागि इन्भेस्ट हुन्छ, किनभने यहाँनिर तपाईँको एन्ड अफ द इयर भनेको छ। इयर भन्नाले 12 महिना हुन्छ। सो 6 महिनाको लागि यो 5000 इन्भेस्ट भयो, त्यसपछि उसले आफ्नो क्यापिटल डबल गर्यो र यो डबल गरेको क्यापिटल बाँकी रहेको समयावधिको लागि इन्भेस्ट हुन्छ। बाँकी रहेको कति हो 6 months नै हो। सो यसको लागि इक्विभ्यालेन्ट क्यापिटल कसरी निकाल्ने, यसरी निकाल्नुहुन्छ। हेर्नु यो लाइन पनि बनाउनु पर्दैन।
सुरुमा 5000 थियो उसको, त्यसलाई उसले 6 महिनासम्म इन्भेस्ट गर्यो। त्यसपछि जुन डबल गर्यो त्यसको लागि प्लस लेख्नुपर्छ। 5000 को डबल भन्नाले 10000 र अब यो कति महिनाको लागि इन्भेस्ट हुन्छ? 6 त अलरेडी बितिसक्यो, बाँकी रह्यो 6 महिना। यहाँनिर आउने भनेको रिमेनिङ हो, ठीक। सो 5000 × 6 हुन्छ 30000, 10000 × 6 हुन्छ 60000, 60000 र 30000 भनेको 90000, 90000 सक्यो। अब अर्काको पालो 1 मन्थ इक्विभ्यालेन्ट क्यापिटल अफ रामपछि कसको पालो? श्यामको, इक्वल्स टु डाइरेक्ट लेख्न सक्नुहुन्छ कि नै? हेर्नुहोस्, ट्राई गर्नुहोस् त। सुरुमा 4500 इन्भेस्ट गरेको छ, अनि यो इन्भेस्ट हुन्छ तपाईँको 9 महिनासम्म। किन 9? अब यहाँनिर धेरैलाई लाग्छ यहाँ त 3 मन्थ्स भनेको छ, यहाँ अगाडि पनि त पढ्नु। नेक्स्ट 3 मन्थको मतलब के हुन्छ? रामले जति समयमा डबल गर्यो, रामले डबल गरेको कति महिनापछि हो? 6 महिनापछि। त्यसको पनि 3 महिनापछि उसले ट्रिपल गर्यो, त 6 महिनामा अझ 3 महिना थप्ने भने 9 महिनापछि ट्रिपल गर्यो भन्न खोजेको। यसको मतलब 9 महिनासम्म चाहिँ यो 4500 रुपियाँ नि उसले लगानी गर्यो है, इन्टु 9। त्यसपछि यसको ट्रिपल गर्दाखेरि 13500 हुन्छ। 4500 को 3 गुणा 13500। यो कति टाइम पिरियडको लागि इन्भेस्ट होला? 9 त बितिसक्यो, बाँकी रह्यो 3 महिना। 9 3 12 बनाउनुपर्छ हामीले हमेसा, ठीक। 81,000 आउँछ है त। फाइनली 1 मन्थ इक्विभ्यालेन्ट क्यापिटल अफ हरि। यो सबसे इजी छ, यसको लागि लफडाइ छैन। यसले न आफ्नो पैसालाई डबल गरेको छ न ट्रिपल गरेको छ। सुरुमा 6500 रुपियाँ जुन इन्भेस्ट गर्यो त्यही नै 12 महिनासम्म लगानी भयो। सो 6500 इन्टु डाइरेक्टली 12 इक्वल्स टु यो आउँछ हाम्रो 78,000 है। सो यसरी तपाईँले सुरुमा 1 मन्थको इक्विभ्यालेन्ट क्यापिटल निकाल्ने हो। देयरफोर लेखेर अब तपाईँ निकाल्नुहुन्छ रेसियो अफ क्यापिटल्स। रेसियो अफ क्यापिटल्स निकाल्ने हामीले इज इक्वल टु, सो सबसे पहिला व्यक्तिको क्यापिटल छ 90,000, यो लेख्ने हामीले 90,000 इज टु त्यसपछि 81,000 इज टु त्यसपछि 78,000, यसरी लेख्ने इज इक्वल टु। अब 3टा जिरो त स्पष्ट देखिरहेछ, काटिन्छ। योभन्दा बेसी पनि तपाईँ सिम्प्लिफाई गर्न सक्नुहुन्छ भने गुड होइन, देखिन्छ यहाँनिर 3 ले काटिने हो। 330 जा, 327 जा र 326 जा। सो 30:27:26 को रेसियो आइरहेछ, ठिक छ। यो रेसियो निकालिसकेपछि हामीले हमेसा के गर्नुपर्छ? यो रेसियोको टोटल निकाल्नुपर्छ। अब म नेक्स्टमा गरिरहेको छु यसलाई। यहाँनिर निकाल्नुपर्छ हामीले टोटल सम अफ रेसियोज। सो सम अफ रेसियोज भनेर लेख्ने हो। कसरी लेख्ने? सुरुमा 30 छ, त्यसपछि 27 छ, अनि लास्टमा 26 छ। सो 7 छ 13 भइहाल्यो, यो 3 2 5 2 7 1 8 83 हुन्छ, ठिक। अब एकदम इजी, अब त मजाले बाँड्न सकिन्छ। हेर्नुहोस् टोटल प्रफिट कति भएको छ? 8300, 8300 भएको छ। यसको कति हिस्सा श्यामले पाउने, कति रामले, कति हरिले पाउने त्यो निकाल्ने हो। सो लास्टमा यसरी लेख्ने शेयर अफ प्रफिट फर राम। रामको लागि प्रफिटको हिस्सा बराबर, एकदम इजी छ। पहिला रामको पार्ट लेख्नुहुन्छ, यो रेसियोलाई हेरेर। रामको पार्ट भनेको 30 हो, यो फर्स्टवाला पार्ट भनेको रामको लागि हो। सो पहिला लेख्नुहुन्छ तपाईँ 30 भनेर लेख्नुहुन्छ, डिभाइड गर्ने टोटलले 83 ले, र बाँड्नुपर्ने पैसा कति हो? 8300। सो यसले यसलाई काट्ने भने 100 पटक 100 इन्टु 30 गर्दाखेरि ₹3000 भनेर आउँछ, सक्यो। त्यसै गरेर शेयर अफ प्रफिट फर श्याम भनेर लेख्ने। श्यामको लागि रेसियो 27, यहीँबाट हेर्दा पनि हुन्छ 27, डिभाइड गर्ने 83 ले, मल्टिप्लाई गर्ने 8300 ले। सो फेरि यसलाई काट्दाखेरि 100 पटक, त यो भइहाल्छ हाम्रो 2700। फाइनली शेयर अफ प्रफिट फर हरि इज इक्वल टु, हरिको हिस्सा हो 26 डिभाइड बाई 83 इन्टु 8300। सो फेरि काट्ने 100 पटक, काटेको देखाउनु पर्दैन, 2600 यसको एन्सर हो। खतम। यो सबलाई जोड दिने हो भनेपछि 8300 पुगि नै हाल्छ। त यसरी गर्ने हामीले, केही गाह्रो छैन। इक्विभ्यालेन्ट क्यापिटल फर 1 मन्थ निकाल्ने एकदम इजिली तपाईँ सल्भ गर्न सक्नुहुन्छ, ठिक। ओके, दिस मच इन दिस भिडियो। होप यसमा एक्सप्लेन गरेको सबै क्वेसन्सहरूको सल्युसन तपाईँले राम्रोसँग बुझ्नुभएको होला। म आशा गर्छु यसबाट तपाईँको प्र्याक्टिसलाई थप बेनिफिट मिल्नेछ र तपाईँ एक्जाममा डेफिनेटली राम्रो गर्नुहुनेछ। बेस्ट विसेस अहेड एन्ड थ्याङ्क यू फर वाचिङ द भिडियो।